यहाँनिर छ भिजा इन्टरभ्यू दिन जाँदा कस्तो कपडा लगाएर जाने? यो क्वेसन चाहिँ धेरैजनाको मनमा आउँछ र हामीले इन्टरनेटमा हेऱ्यौँ भने चाहिँ युएस भिजा इन्टरभ्यू दिन जाँदा हामीले चाहिँ एकदमै फर्मल ड्रेसमा जानुपर्छ, सुट लाउनुपर्छ, यस्तो यस्तो भनेको चाहिँ धेरै सुनिन्छ होइन। खासमा अब मैले देखेको चाहिँ यो इन्टरभ्यू दिन जाँदा मात्रै सुट लगाएर जाँदा आफैलाई कस्तो फिल होला र देख्ने मान्छेले कस्तो फिल गर्ला। म आफू इन्टरभ्यू दिन जाँदा लामो लाइन थियो, त्यहाँ चाहिँ एकजना केटा मात्रै सुट लगाएर गएको थियो होइन, र त्यो चाहिँ सबैभन्दा फनी देखिरहेको थियो। एक्चुली सुट लगाएर जाँदा मान्छे चाहिँ फनी नै देखिन्छ। सो कपडा चाहिँ यसरी फर्मल ड्रेस लाउनु, जुत्ता लाउनु, पोलिस गरेर यस्तो भन्ने कुरा चाहिँ यो कुरा केही पनि होइन। तपाईँले एज युजुअल जस्तो ड्रेस लाउनुहुन्छ, अब कजुअल भनेर हाफ प्यान्ट लाउन चाहिँ त्यति धेरै प्रिफर चाहिँ गर्दिनँ मैले, तर पनि त्यो पनि रङ त होइन होइन। जे होस् ऊ चाहिँ नेचुरल देखिनु पऱ्यो कि, इन्टरभ्यू दिन जानु लागेको मान्छे आफू नेचुरल देखिने गरी र आफूलाई चाहिँ जुन कपडामा बढी कम्फर्ट फिल हुन्छ, जसमा चाहिँ म कस्तो देखेछु होला भन्ने खाले आफूलाई आउँदैन र आफ्नो ध्यान कपडातिर जाँदैन, त्यो कपडा लाउनु नै बेस्ट हो। अब यसमा कोट लगाएर जानुपर्छ, हामी ब्याङ्कको जागिरको लागि इन्टरभ्यू दिन जान लागेको होइन, हामी अरूको लागि इन्टरभ्यू दिन जान लागेको होइन, प्रोफेसनल इन्टरभ्यू दिन जान लागेको होइन, एज अ स्टुडेन्ट इन्टरभ्यू दिन जान लागेको हुँदाखेरि स्टुडेन्टले जस्तो कपडा लगाउँछ हामीले त्यस्तै नै कपडा लाउनुपर्छ। कहीँ पनि स्टुडेन्ट चाहिँ युएसमा स्टुडेन्ट चाहिँ कोट लगाएर कलेज त जाँदैन, युनिभर्सिटी जाँदा कोट लगाएर त जाँदैन होइन, नेपालमा बरु जान्छ होला, युएसमा जाँदैन। सो एकदमै नेचुरल्ली एकदम आफ्नो युजुअल आउटफिटमा जानु जरुरी छ।